नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ भोलि हुने भएको छ। राष्ट्रपति कार्यालयका अनुसार भोलि अपराह 4 बजेका लागि शपथको समय तोकिएको छ। प्रचण्ड आज प्रधानमन्त्री नियुक्त हुनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डलाई संविधानको धारा 76 अनुसारको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले पुष 3 गते एक सूचना मार्फत पुष 10 गतेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। संविधानको धारा 76 अनुसार दावी पेश गर्न भनिएकोमा प्रचण्डले आज दावी गर्नुभएको थियो। प्रचण्डको दावीमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपाको साथ छ। त्यस्तै स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र डाक्टर अमरेश कुमार सिंहको पनि साथ रहेको छ। प्रचण्ड प्रतिनिधि सभाको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रको अध्यक्ष तथा संसदीय दलको नेता हुनुहुन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रको 32 सिट मात्रै छ। एमालेका महासचिव शङ्कर पोखरेलका अनुसार संविधान को धारा 76 अन्तर्गत सरकार गठनका निम्ति माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भएको हो। आम निर्वाचनको जनादेशभन्दा विपरीत हुने अवस्थालाई ध्यानमा राखेर हामीले 2 अन्तर्गतीय सरकार गठनका लागि दलहरूका बिचमा छलफल गर्यौँ र दलहरूका बिचको छलफल एउटा निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा 2 अन्तर्गतको 2 भन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्मान्य राष्ट्रपति समक्ष दावी प्रस्तुत गर्ने सहमति भएको छ। त्यसमा प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू, ती दलहरूको सहमतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने निर्णय भएको छ। एमाले र माओवादी केन्द्र बीच प्रमुख पद बाँडफाँडबारे सैद्धान्तिक सहमति पनि जुटेको छ। राष्ट्रपति एमाले लिनेछ, प्रधानमन्त्री र सभामुखमा आलोपालको सहमति भएको छ। यो सहमति अनुसार सुरुमा प्रचण्ड प्रधानमन्त्री हुने भएकाले एमाले सभामुख पनि लिनेछ। जब एमाले प्रधानमन्त्री लिनेछ, सभामुख पनि फेरिनेछ। माओवादीले सभामुख पाउनेछ। नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै समाचार हेरेर चित्त बुझाएको यता गगन थापाको प्रतिक्रिया रहेको छ। मैले पनि आज पोखरा आइसकेपछि समाचार पढेर चित्त बुझाएँ। मैले अब दलको नेता भएको भए खोलडारबाट बालकोटबाट बालवाडार भन्दै गर्दा आउनु चाहिँ आउनु न भनेर आतिर बस्नु पर्थ्यो। तपाईँको ढोक्कले पोखरा यो चाहिँ काठमाडौँको मान्छेहरूले चित्त बुझाउने कायदा हो। यसरी पनि चित्त बुझाउनु पर्छ कहिले। केन्द्रमा सरकार गठन युटर्न भएपछि प्रदेश एकको सबैभन्दा ठूलो दल एमालेलाई सरकार बनाउन 7 सिटको कमी थियो। तर माओवादी केन्द्रसँग 13 सिट भएकाले सजिलै बहुमत पुग्नेछ। 93 सदस्यीय प्रदेशसभामा एमालेसँग 40 सिट छ, राप्रपासँग 6 र जसपासँग 1 सिट छ। मध्य प्रदेशमा एमाले, माओवादी, जसपा र जनमत पार्टी मिलेर सरकार बन्नेछ। एमालेसँग 23, जसपासँग 16, जनमत पार्टीसँग 13 र माओवादीसँग 8 सिट छ। 107 सदस्यीय प्रदेशसभामा यी 4 सिट सङ्ख्या 60 पुग्नेछ। सरकार बनाउन 54 सिट आवश्यक पर्छ। बागमती प्रदेशमा राप्रपाको साथ पाए एमाले नेतृत्वकै गठबन्धनको सरकार बनाउनेछ। 110 सदस्यीय प्रदेशसभामा एमालेसँग 27 र माओवादीसँग 21 सिट छ। 13 सिटको राप्रपाको साथ पाएमा सरकार बन्नेछ। गण्डकीमा पनि राप्रपाको साथ पाउँदा काङ्ग्रेस इतरको सरकार बन्नेछ। गण्डकीमा एमालेसँग 22 र माओवादीसँग 8 सिट छ। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 सिट आवश्यक पर्छ। राप्रपासँग 2 सिट भएकाले बहुमत पुग्छ। लुम्बिनीमा पनि राप्रपाको साथ पाउँदा सरकार बन्नेछ। लुम्बिनीमा एमालेसँग 29, माओवादीसँग 9 र जसपासँग 3 सिट छ। राप्रपासँग 4 सिट भएकाले प्रदेशसभामा बहुमत पुग्छ। कर्णालीमा एमाले र माओवादी मिल्दा मात्रै सरकार गठनका लागि आवश्यक बहुमत पुग्छ। 40 सदस्यीय प्रदेशसभामा माओवादीसँग 13 र एमालेसँग 10 सिट छ। सुदूरपश्चिम प्रदेशमा पनि नयाँ सरकार गठनका लागि नेकपा एमाले नेतृत्वको गठबन्धनलाई बहुमत पुग्ने भएको छ। रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टी एमाले नेतृत्वको गठबन्धनमा मिसिएपछि त्यहाँ पनि 19 सिट सहित पहिलो दल बनेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्ने अवस्था सृजना भएको छ। सरकार बनाउन 27 जनाको समर्थन चाहिनेमा नेकपा माओवादी केन्द्र 11, नेकपा एमाले 10, नागरिक उन्मुक्ति पार्टी 7 र राप्रपा 1 गरेर 29 सिटसहित नयाँ गठबन्धनको सरकार बन्ने भएको हो। यो नेपाली रेडियो नेटवर्क।